दोस्रो तिमोथी 4 अध्यायको 1 देखि 5। अनि हाम्रो यहाँ मुख्य विषय हामी देख्छौँ वचन प्रचार गर, वचन प्रचार गर। अनि यो विषयमा रहेर हामी यो खण्डबाट दोस्रो तिमोथी 4 को 1 देखि 5 बाट दुईवटा कुराहरू हामी हेरौँ। हुन त त्यहाँ अरू धेरै यसको भित्र पनि अरू उपबुधाहरू हामी हेर्नेछौँ, तर दुईवटा बुधामा हेर्नेछौँ कि पहिलो 1 देखि 2 पदबाट हामी के देख्छौँ भने ख्रिस्टको आगमन र आउनेवाला न्यायको दृष्टिकोण राख्दै वचन प्रचार गर भन्ने पावलको आज्ञा हामी देख्छौँ। 1 देखि 2 पदबाट चाहिँ पहिलो कुरा ख्रिस्टको आगमन र आउनेवाला न्यायको दृष्टिकोण राख्दै वचन प्रचार गर भन्ने आज्ञा हामी देख्छौँ। र दोस्रो चाहिँ 3 देखि 5 पदहरूबाट सत्यत्यागको दृष्टिकोण राख्दै वचन प्रचार गर। त्यहाँ सत्यत्याग हुनेछ, तर त्यसमा पनि त्यो हुनेछ भन्ने जान्दै वचन प्रचार गर भन्ने हामी देख्छौँ। हामी दोस्रो तिमोथी 4 को पहिला 1 देखि 2 पद पढेर हामी प्रार्थना गर्नेछौँ अनि सुरु गर्नेछौँ। दोस्रो तिमोथी 4 को 1 देखि 2 पद यहाँ यस्तो लेखेको छ, यसकारण परमेश्वर र प्रभु येशू ख्रिस्टका सामु म तिमीलाई कडा आज्ञा गर्दछु, जसले आफ्नो आगमन र आफ्नो राज्यमा जिउँदा र मरेकाहरूको न्याय गर्नुहुनेछ। वचन प्रचार गर, समयमा असमयमा तयार बस, सारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ, हप्काऊ, अड्तिदेऊ। पावलको यो अन्तिम पत्र अनि अब पावल को मृत्यु हुन लागिरहेको नजिकको समयमा पावलले आफ्नो छोरा, विश्वासमा आफ्नो छोरा तिमोथीलाई यो महत्त्वपूर्ण पत्र लेखेका छन्। अनि यो विदाई पत्रमा जति नजिक यो पत्रको अन्त्यतर्फ पावल पुगिरहेछन्, त्यति नै अब यहाँ गम्भीर कुराहरू पावल गर्दैछन्। विशेष गरी 4 अध्यायको 1 देखि 5 मा तिमोथीको जिम्मेवारी यहाँ हामी देख्छौँ। अनि त्यो मुख्य जिम्मेवारी हो वचन प्रचार गर्नु। दुईवटा दृष्टिकोणबाट हेर्न सिकाउँछन्। एउटा चाहिँ ख्रिस्टको आगमन र उहाँको न्यायबाट हेर्न सिकाउँछन्, अनि त्यो देख्दै त्यो विचार गर्दै वचन प्रचार गर्न। अनि अर्को चाहिँ सत्यत्यागीहरू हुनेछन् भन्ने कुराको फेरि सम्झना गराउँदै यो वचन प्रचार गर्न भनेर तिमोथीलाई भन्छन्। किन यो भन्नु परेको? किनभने हामी विचार गरौँ कि वर्तमान समयका थुप्रै यो मण्डली भनिनेहरूमा त्यो चर्चमा आउने मानिसहरू थुप्रै हुन्, फेरि आइरहन्, उनीहरू आकर्षित हुन् या चर्च आउनलाई भन्ने उद्देश्य राखेर त्यहाँ बाइबलीय प्रचारलाई चाहिँ त्यहाँ गर्नुपर्ने मुख्य काम बाइबलीय प्रचारलाई चाहिँ नरम पारिएको छ र त्यहाँ अन्य शारीरिक मनोरञ्जनात्मक कुराहरूलाई चाहिँ बढ्ता जोड दिएको छ। त्यो चर्चमा आउने मानिसहरू विभिन्न खालका मान्छेहरू आउँछन्, विभिन्न किसिमका, विभिन्न उमेरका, अनि उनीहरूको इच्छालाई लक्षित पारेर मण्डलीहरूले त्यो मानिसहरूले जस्तो चाहन्छन् त्यस्तै वातावरण त्यो चर्चमा बनाउन खोज्छन्। जस्तै उदाहरणको लागि जवान मानिसहरूलाई चाहिँ हामी सङ्गतिमा हामीले उनीहरूलाई खिच्नुपर्छ भनेर लामो लामो कपाल पाल्ने अनुमति दिन्छन् पुरुषहरूलाई। जवान स्त्रीहरूलाई चाहिँ उनीहरूलाई मन परे जस्तो पोसाक लगाउन अनुमति दिन्छन्। अनि यस्ता जवान व्यक्तिहरू आकर्षित हुन् भनेर त्यहाँ रक सङ्गीतको माहौल सृजना गरिन्छ, त्यहाँ डान्स गर्न गरिन्छ पनि। अनि प्रचारहरूलाई नरम पारेको छ। मान्छेलाई के सुन्न मन लागेको छ, उनीहरूलाई के सुन्न मन लागेको छैन, अनि कस्तो सिकाउने त्यो तरिकाले प्रचारहरू तयार पारिन्छ। अनि र साथै खेलकुदहरूमा जोड दिइन्छ, यो बाहेक अरू शारीरिक गतिविधिहरू। यो चाहिँ आजकलको कथित मण्डलीहरूमा सामान्य भइसकेका छन्।
तपाईँ क्यारिजमेटिक चर्च अनि अरू चर्चहरूमा जानुभयो भने यस्तो कुराहरू तपाईँले सामान्य रूपमा देख्न सक्नुहुन्छ। अनि त्यसैले त्यो चर्चका पास्टर भनिनेहरू भनौँ वा अगुवाहरूले चाहिँ परमेश्वरको वचन र परमेश्वरको सुसमाचारलाई चाहिँ बजारमा लगेर कुनै ग्राहकलाई फकाई बेच्ने चिज जस्तो गरी व्यवहार गरेको छ। यो दुःखलाग्दो कुरा हो। अनि यी व्यक्तिहरू त्यही हुन् जसको बारेमा पावलले दोस्रो तिमोथी 3 अध्यायको 1 देखि विशेष गरी 9 पदमा बयान गरिसकेका छन्। यिनीहरू ती हुन् जसले परमेश्वरलाई भन्दा मोज मस्तीलाई बढी प्रेम गर्छन्। यिनीहरू ती हुन् जसले भक्तिको भेष त धारण गर्छन् तर त्यसको शक्तिलाई इन्कार गर्छन्। अब यस्तो अवस्थाहरूमा, यस्तो परिस्थितिमा मानौँ यदि आज पावलसँग हाम्रो भेट हुन पाएको भए के गर्ने पावल अङ्कल हामीले? अनि उहाँले हामीलाई एउटा आज्ञा दिनुहुने थियो। उहाँले भन्नुहुने थियो तिमीले चाहिँ वचन प्रचार गर। अनि यो प्रचार गर भन्ने शब्द ग्रिकको किरिसो भन्ने शब्दबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने घोषणा गर्नु। अनि यहाँबाट हामी के सिक्छौँ भने परमेश्वरको सेवकको सबभन्दा पहिलो प्राथमिक काम, सबभन्दा महत्त्वपूर्ण काम, सबभन्दा प्राथमिक काम चाहिँ परमेश्वरको वचनको घोषणा गर्नु हो, उहाँको वचनको प्रचार गर्नु हो। प्रचार गर्ने काम अति नै महत्त्वपूर्ण काम हो। प्रचार गर्ने कामलाई परमेश्वरले अति महत्त्वपूर्ण कामको रूपमा हेर्नुहुन्छ। मण्डलीको सबभन्दा प्रमुख काममध्ये एउटा हो प्रचार गर्नु। अगुवाको सबभन्दा प्रमुख काममध्ये एउटा हो प्रचार गर्नु। येशू ख्रीष्ट आफै पनि एक प्रचारक हुनुहुन्थ्यो। उहाँले ठाउँ ठाउँमा गएर, मैले थुप्रै ठाउँहरूमा गएर प्रचार गर्नुपर्छ भनेर भन्नुभयो र साथै उहाँले प्रचार पनि गर्नुभयो। जस्तै उदाहरणको लागि मत्ती 4:17 म पढिदिन्छु। यहाँ लेखेको छ, त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ। उहाँले प्रचार गर्न थाल्नुभयो अनि उहाँले विभिन्न ठाउँहरूमा प्रचार गर्नुभयो। अनि 1000 वर्षे राज्यमा पनि उहाँले प्रचार गर्नुहुनेछ। अनि त्यो प्रचार सुन्नलाई विश्वभरिका मानिसहरू ठाउँबाट आउनेछन्। अनि साथै उहाँले अनन्त कालमा पनि प्रचार गरिराख्नुहुनेछ। यो बाहेक येशूको तत्कालीन चेलाहरू प्रचारकहरू थिए। उहाँले उनीहरूलाई प्रचार गर्न पठाउनु भयो। मत्ती 10 अध्यायमा, प्रेरित 6 अध्यायमा 12 प्रेरितहरूले भने हामी प्रार्थना र शिक्षामा वा वचनमा हामी ध्यान दिनेछौँ। पावल आफै पनि प्रचारक थिए। जलप्रलयभन्दा अगाडि जिएका हनोक भन्ने व्यक्ति प्रचारक थिए। साथै जलप्रलयको ठिक अगाडि जहाज बनाउने नुह भन्ने व्यक्ति पनि धार्मिकताका प्रचारक भनेको छ। त्यसैले प्रचार गर्ने काम एउटा अति महत्त्वपूर्ण काम हो। वास्तवमा भन्ने हो भने हाम्रो आराधनाको, हाम्रो माण्डलिक आराधनाको एउटा मूल हिस्सा नै प्रचार गर्नु हो। त्यही कारणले मण्डलीहरूमा, सबैमा त होइन तर जसले यो बुझेको छन्, नबुझेर पनि सायद, मण्डलीहरूमा पुलपिटलाई अगाडि र बिचमा राखिन्छ, किनभने त्यहाँ त्यो वचन प्रचार हुने ठाउँ हो। त्यो एउटा अति नै महत्त्वपूर्ण र गम्भीर सेवा हो। अब हामीले अध्ययन गर्न लागिरहेको यो खण्डहरूमा, यो पदहरूमा चाहिँ पावलले आफ्नो मृत्युभन्दा अगाडि तिमोथीलाई यो एउटा अन्तिम कडा आज्ञा दिइरहेका छन्। आफ्नो मृत्युको घडी नजिक आइसकेको छ भनेर पावललाई थाहा थियो। अनि त्यहाँ शैतान पनि छ जसले परमेश्वरको वचनको सेवालाई निरन्तर आक्रमण गरिरहनेछ भन्ने पनि तिनलाई थाहा थियो। अनि पावलले भर्खर मात्र पनि 3 अध्यायको अन्तिम पदहरूतिर मात्र पनि पवित्र शास्त्रको भरोसा योग्य र महत्त्वपूर्ण कार्यको बारेमा बताइसकेका छन्। बाइबल भरोसा योग्य छ, बाइबल लाभदायक छ, यसले परमेश्वरको जनलाई सिद्ध बनाउँछ। अनि अब चाहिँ पावलले तिमोथीलाई र तिमोथी पछिका अध्यक्षहरू, आज हामीसम्म पनि जे जस्तो परिस्थितिहरू आए पनि विश्वासयोग्य हुँदै वचन प्रचार गरिरह भनेर कडा आज्ञा दिएका छन्। अनि प्रचार कार्य चाहिँ जहिले पनि दुईतर्फी जिम्मेवारी हो। वास्तवमा पहिलो चाहिँ त्यहाँ प्रचारकहरूले विश्वासयोग्यतापूर्वक वचन प्रचार गर्नुपर्छ, अनि दोस्रो चाहिँ त्यहाँ सुन्नेहरूले पनि खाँटी प्रचारलाई तयार हृदयले सुन्नुपर्छ। तर हामीलाई यहाँ मुख्य कुरा के बताएको छ भने सुन्नेहरूले नसुने पनि,
सत्य त्यागमा फर्किए पनि प्रचारकले चाहिँ जहिले पनि वचन प्रचार गरिराख्नुपर्छ। त्यसैले पहिलो कुरा हामी हेरौँ 1 र 2 पदबाट कि ख्रीष्टको आगमन र आउनेवाला न्यायको दृष्टिकोण राख्दै वचन प्रचार गर्नुपर्छ। दोस्रो तिमोथी 4 को 1 मा यस्तो लेखिएको छ, यसकारण परमेश्वर र प्रभु येशू ख्रीष्टका सामु म तिमीलाई कडा आज्ञा गर्दछु, जसले आफ्नो आगमन र आफ्नो राज्यमा जिउँदा र मरेकाहरूको न्याय गर्नुहुनेछ। त्यसैले यहाँ पहिलो कुरा विचार गरौँ कि यो एउटा कडा आज्ञा हो। यहाँ पावलले म कडा आज्ञा गर्दछु भन्ने जुन क्रियापदको प्रयोग गरेका छन्, यो चाहिँ एउटा अति गम्भीर आदेश रूपी शब्द हो। मानव कुनै एउटा न्यायालयमा गरिने कानुनी आदेश जस्तो। त्यहाँ वकिल छ अनि त्यहाँ आदेश दिएको छ, न्यायालयमा एउटा गवाही दिइएको छ प्रधान न्यायाधीशको सामु एउटा वकिलले। त्यस्तै गरी पावलले तिमोथीलाई चाहिँ परमेश्वरकै न्यायिक सिंहासनको सामु उभ्याएर यो गवाही दिइरहेका छन्, यो आज्ञा दिइरहेका छन्। यो आज्ञालाई किन कडा आज्ञा भनिएको हो? किनभने यो पदबाट हामी देख्छौँ कि यो आज्ञा चाहिँ परमेश्वर र ख्रीष्टको सामु दिइएको छ, त्यसैले यो कडा आज्ञा हो। पावलले भन्दछन् परमेश्वर र प्रभु येशू ख्रीष्टका सामु म तिमीलाई कडा आज्ञा दिन्छु। उहाँहरू न्यायाधीशको रूपमा उभिनु भएको छ, प्रधान न्यायाधीशको रूपमा। उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ जसले हामीलाई निरन्तर हेरिरहनु भएको छ। उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ जसले सबै कुरा देख्नुहुन्छ। परमेश्वरले हाम्रो सेवा देख्नुहुन्छ, हाम्रो प्रचार देख्नुहुन्छ अनि हाम्रो काम उहाँले देख्नुहुन्छ। ख्रीष्टले जब मण्डलीहरूलाई पत्र लेख्नुभयो प्रकाशको पुस्तक 2 र 3 अध्यायमा, उहाँले एउटा कुरा भन्नुभयो, तिम्रो काम म जान्दछु। अनि त्यसैले हाम्रो उहाँको सामु यो दिएको कडा आज्ञा हो। जब हामी प्रचार गर्ने काम गर्छ, हामी उहाँको सामु उभिरहेका छौँ, हामी उहाँलाई हिसाब बुझाउनुपर्छ। तर साथै यो आज्ञा चाहिँ ख्रीष्टको आगमनको दृष्टिकोणमा पनि दिएको छ। पावलले भन्छन् जसले आफ्नो आगमन र आफ्नो राज्यमा जिउँदा र मरेकाहरूको न्याय गर्नु, उहाँको आगमनको दृष्टिकोणमा दिएको छ र साथै उहाँको न्यायको दृष्टिकोणमा पनि दिएको छ। त्यसैले यो कडा आज्ञा हो। तिमोथीलाई पावलले यो आज्ञा अति गम्भीरताका साथ दिएका आज्ञा हुन्। हामीले यो छुटाउनु, यो देख्न छुटाउनु हुँदैन, किनभने यही आज्ञा तपाईँको लागि पनि हो। प्रिय दाजुभाइहरू, पावलले चाहिँ यहाँ प्रेरितको ओहदामा रहेर तिमोथीलाई म तिमीलाई कडा आज्ञा दिन्छु, वचन प्रचार गर भनेर मात्र पनि भनेको भए है। यहाँ विचार गर्नुहोस् ल, पावलले चाहिँ प्रेरितको ओहदामा रहेर तिमोथीलाई तिमोथी म तिमीलाई कडा आज्ञा दिन्छु, वचन प्रचार गर भनेर मात्र भनेको भए पनि एउटा यो कडा आज्ञा हुने थियो। अथवा मानव पावलले तिमोथी परमेश्वर र प्रभु येशू ख्रीष्टका सामु म तिमीलाई कडा आज्ञा गर्दछु, वचन प्रचार गर भनेर भनेको भए पनि यो झन कडा आज्ञा हुने थियो। अनि यदि पावलले तिमोथीलाई चाहिँ तिमोथी परमेश्वर र प्रभु येशू ख्रीष्टका सामु म तिमीलाई कडा आज्ञा गर्दछु, जसले जिउँदा र मरेकाहरूको न्याय गर्नुहुनेछ, वचन प्रचार गर भनेर भनेको भए यो अझ बढी कडा आज्ञा हुने थियो। तर पावलले कसरी भनेका छन् याद गर्नुहोस्। पावलले यसरी भनेका छन्, परमेश्वर र प्रभु येशू ख्रीष्टका सामु म तिमीलाई कडा आज्ञा गर्दछु, जसले आफ्नो आगमन र आफ्नो राज्यमा जिउँदा र मरेकाहरूको न्याय गर्नुहुनेछ, वचन प्रचार गर भनेर यति जोडका साथ भनेको हुनाले यो कुरालाई पावलले कति कडा आज्ञाको रूपमा प्रस्तुत गर्दैछन् भनेर हामीलाई बुझ्न अझै सहायता मिल्छ। यहाँ हामी दोस्रो कुरा हामी हेरौँ, वचन प्रचार गर भनेको छ। सत्यत्यागीहरू चाहिँ धोका दिँदै, धोका खाँदै झन्झन खराब हुँदै गइरहेका छन्, जसरी पावलले भविष्यवाणी गरेका थिए। तर तिमोथीले यो कडा आज्ञाको भाव बुझ्नु पर्थ्यो। वचन प्रचार गर, त्यही वचन जुन तिमोथीलाई बालककालदेखि सिकाइएको थियो। 2 अध्यायको 2 पद 3 को 14 हामी देख्छौँ। त्यही वचन जुन तिमोथीलाई बुद्धिमान तुल्याउन सक्थ्यो, त्यही वचन जसले मानिसहरूलाई मुक्तिमा डोर्याउन सक्छ। 3 अध्यायको 15 पद। अनि त्यही वचन जुन परमेश्वरको प्रेरणाद्वारा दिएको थियो, त्यही वचन जुन लाभदायक छ, त्यही वचन जसले परमेश्वरको जनलाई हरेक असल कामका निम्ति सिद्ध बनाउन सक्छ
अनि पावलले भन्छन्, हो तिमोथी यही वचनलाई प्रचार गर। अनि पावलले अब 2 पदमा 4:2 चारवटा प्रश्नहरूको जवाफ दिएका छन् वचन प्रचार गर्ने सम्बन्धमा। पहिलो चाहिँ किन प्रचार गर्ने हो वचन, दोस्रो के प्रचार गर्ने हो, तेस्रो चाहिँ कहिले प्रचार गर्ने, अनि चौथो चाहिँ कसरी प्रचार गर्ने। हामीले किन प्रचार गर्नुपर्छ, हामीले के प्रचार गर्नुपर्छ, हामीले कहिले प्रचार गर्नुपर्छ र हामीले कसरी प्रचार गर्नुपर्छ, यो चारवटा कुरालाई एकछिन विचार गरौँ। पहिलो प्रश्न, किन प्रचार गर्ने? पहिलो कारण हो हामी 1 पदमा देख्छौँ कि ख्रीष्ट सबैको न्याय गर्न र आफ्नो राज्य स्थापना गर्न आउँदै हुनुहुन्छ। हो यही भएर प्रचार गर्ने। किन वचन प्रचार गर्ने त हामीले? किनभने ख्रीष्ट चाहिँ सबैको न्याय गर्न र आफ्नो राज्य स्थापित गर्न आउँदै हुनुहुन्छ। ख्रीष्टको आगमन र न्यायको सन्दर्भमा यो 1 पदको अन्तिममा यो गर्नुहुनेछ भन्ने शब्दलाई ध्यान दिनुहोस्। यहाँ पावलले भन्दैछन् 4:1 को अन्तिममा कि आफ्नो आगमन र आफ्नो राज्यमा जिउँदा र मरेकाहरूको न्याय गर्नुहुनेछ। यो शब्दको आशय चाहिँ कस्तो छ भने उहाँ गर्नै लाग्न थाल्नु भएको छ वा उहाँ गर्न तयार हुनुभएको अवस्थामा हुनुहुन्छ। अनि यो गर्नुहुनेछ भन्ने शब्द चाहिँ वर्तमान सकर्मक कालमा लेखिएको छ। अनि त्यसैले वचन प्रचार गर्नुपर्ने काम कति अपरझट गर्नुपर्ने एउटा जरुरी काम हो भन्ने हामी यहाँ बुझ्न सक्छौँ। ख्रीष्टको दिन कति नजिक छ, उहाँको न्याय कति नजिक छ, उहाँ ढोक्कैमा हुनुहुन्छ कि उहाँले न्याय गर्नै थाल्नु भएको छ। उहाँ चाहिँ न्याय गर्ने तयार अवस्थामा हुनुहुन्छ। उहाँ ढोक्कैमा हुनुहुन्छ। 2000 वर्ष अगाडि येशू ख्रीष्ट चाहिँ दुःख भोग्नुहुने मुक्तिदाताको रूपमा आउनुभयो, तर अब उहाँ न्याय गर्नुहुने राजाको रूपमा आउँदै हुनुहुन्छ। उहाँ आउनुहुन्छ र उहाँले न्याय गर्नुहुन्छ। यहाँ बताएको छ कि उहाँले जिउँदा र मरेकाहरू दुवैको न्याय गर्नुहुनेछ। यसको मतलब यो हो कि उहाँको न्यायबाट कोही पनि उम्कन पाउने छैनन्। मृत्युले पनि दिइहाल्नेछ, नरकले पनि दिइहाल्नेछ र जिउँदाहरू पनि उहाँको सामु उभिनेछन्। यद्यपि विश्वासीहरूको रूपमा हामीले दण्ड भोग्ने त छैनौँ, रोमी 8:1 अनुसार दण्डको आज्ञा छैन, तरै पनि हामी हाम्रो हिसाब बुझाउन ख्रीष्टको न्याय आसनको सामु अवश्य उभिनेछौँ। मुक्ति नपाएकाहरू चाहिँ अनन्त दण्डको निम्ति उहाँको न्यायमा उभिनेछन्, उहाँको सामु उभिनेछन्। अनि त्यसैले हरेकले, चाहे मुक्ति पाएको व्यक्ति होस् चाहे मुक्ति नपाएको व्यक्ति होस्, हरेकले आफ्नो जीवनलाई गम्भीरतापूर्वक लिनुपर्छ, हिसाब बुझाउने मानिसहरूले चाहिँ। त्यसैले हामीले वचन प्रचार गर्नुपर्छ, किनभने हाम्रो पनि न्याय हुन लागिरहेको छ। यो 1 पदमा चाहिँ ख्रीष्टको यहाँ भने चाहिँ आफ्नो आगमन र आफ्नो राज्य, अनि खास यो दुवै शब्दको अगाडि यो उक्त वा त्यस भनेर बुझाउने एउटा डेफिनेट आर्टिकलको प्रयोग गरेकोले ख्रीष्टको आगमन र ख्रीष्टको न्याय यो दुवै घटनाहरूमा यसरी भनौँ, यसो गरौँला, यहाँ अझ राम्रो हेर्नुहोस्, आफ्नो आगमन र आफ्नो राज्यमा है। अझै यसलाई राम्रोसँग बुझाउन खोज्छु म। 4:1 पद फेरि पढौँ। यहाँ लेखेछ, यसकारण परमेश्वर र प्रभु येशू ख्रीष्टका सामु म तिमीलाई कडा आज्ञा गर्दछु, जसले आफ्नो उक्त आगमन र आफ्नो उक्त राज्यमा जिउँदा र मरेकाहरूको न्याय गर्नुहुनेछ। त्यसैले दुवैको अगाडि डेफिनेट आर्टिकल भएकोले यो न्याय भन्ने कुरा वा न्याय गर्ने काम चाहिँ उहाँको आगमनमा पनि हुनेछ र उहाँको राज्यमा पनि हुनेछ भनेर हामी बुझ्न सक्छौँ। यो भनेको के हो? यसलाई कसरी किन यस्तो भनेको भने उहाँको आगमनमा न्याय र उहाँको राज्यमा न्याय। उहाँको आगमनमा न्याय भनेको चाहिँ मण्डलीको ऱ्याप्चरको समयको कुरा गरिएको, जहाँ चाहिँ विश्वासीहरूको न्याय हुनेछ, तपाईँ र हामी मण्डलीको न्याय हुनेछ। तर जब उहाँ आफ्नो राज्यमा आउनुहुन्छ, त्यो राज्यमा आउनुहुँदा पनि उहाँको न्याय हुनेछ, उहाँले न्याय गर्नुहुनेछ। अनि त्यो बेला चाहिँ अविश्वासीहरूको न्याय गर्नुहुनेछ। त्यसैले हामी आत्मिक रूपमा जिउँदा
विश्वासीहरूको पनि न्याय गर्नुहुनेछ र उहाँको राज्यमा आत्मिक रूपमा मरेका अविश्वासीहरूको पनि न्याय गर्नुहुनेछ। त्यसैले ऱ्याप्चर पछि तुरुन्तै मण्डली उहाँको न्याय आसनको सामु उभिनेछ। हामी हरेकले हिसाब बुझाउनेछौँ। हामी हरेकले कि त इनाम पाउनेछौँ कि त इनाम गुमाउनेछौँ। हामी उहाँको मुखबाट स्याबास तिमी विश्वासयोग्य र असल दास भन्ने शब्दहरू सुन्न चाहन्छौँ। त्यसैले हामीले वचन प्रचार गर्नुपर्छ किनभने हाम्रो न्याय हुँदैछ। तर साथै हामीले वचन प्रचार गर्नुपर्छ किनभने पापी मानिसहरूको पनि न्याय हुन लागिरहेको छ। ख्रीष्ट न्यायकर्ता हुनुहुन्छ। यही पदबाट हामी सिक्छौँ कि उहाँको राज्यमा त्यहाँ थप न्यायहरू हुनेछन्। उहाँले अन्य जातिहरूको न्याय गर्नुहुनेछ। उहाँले इजरायलको न्याय गर्नुहुनेछ। त्यसैले मानिसहरूलाई ख्रीष्टको बारेमा बताउनुपर्छ, आउन लागेको न्यायको विषयमा बताउनुपर्छ। यो अति गम्भीर काम हो किनभने त्यो बताइएन भने कति व्यक्तिले सुसमाचार नसुनिकन उनीहरू अनन्त दण्डमा जानेछन्। यो अति गम्भीर काम हो किनभने यो प्रचारको कामले एउटा प्राणलाई अनन्तताको निम्ति प्रभाव पार्न सक्छ। दोस्रो कुरा, हामीले के प्रचार गर्ने, किन प्रचार गर्ने हामीले हेऱ्यौँ। उहाँ न्याय गर्दै हुनुहुन्छ। के प्रचार गर्ने यो प्रश्नको जवाफ पावलले दिएका छन् 2 पदमा। वचन प्रचार गर। हामीले प्रचार गर्नुपर्ने कुरा के हो? वचन हो, अर्थात् परमेश्वरको सारा मनसाय। वचन भनेको पुरै बाइबलको कुरा गरेको हो। पावलले पनि यसरी नै प्रचार गर्थे। प्रेरित 20 अध्यायमा जब एफिससका प्राचीनहरूलाई पावलले विदाईको सन्देश दिन बोलाएका थिए, भेट्न बोलाएका थिए, पावलले चाहिँ उनीहरूको बिचमा रहँदा तिनले गरेको वचनको शिक्षाको सेवकाईको बारेमा यसरी बताएका छन्। पावलले भनेका छन्, परमेश्वरका सारा मनसाय तपाईँहरूलाई बताउनदेखि म पछि हटिनँ। परमेश्वरको सारा मनसाय मैले बताएको छु। र साथै प्रेरित 20:20मा पनि पावलले उनीहरूलाई नै, एफिससका प्राचीनहरूलाई नै यसरी भनेका थिए, तपाईँहरूलाई फाइदा दिने एउटै पनि कुरा मैले नदिकन राखिनँ। तपाईँलाई फाइदा दिने कुरा एउटै पनि मैले नदिकन राखिनँ, तर तपाईँहरूलाई बताइदिएको छु अनि सबैका सामु र घर घरमा तपाईँहरूलाई शिक्षा दिएको छु। कस्तो विश्वासयोग्य मानिस। परमेश्वरको दासले आफ्नो, यहाँ एउटा कुरा विचार गरौँ कि परमेश्वरको दासले आफ्नो विचारलाई होइन तर उहाँको वचनलाई घोषणा गर्नुपर्छ। परमेश्वरको दासले मानवीय रीतिथिति होइन फरिसीले जस्तो, तर उहाँको वचनलाई प्रचार गर्नुपर्छ। उसले चाहिँ अबाइबलीय दर्शन वा रहस्यलाई होइन तर उहाँको वचनलाई प्रचार गर्नुपर्छ। एउटा मानिसको निम्ति आवश्यक हरेक शिक्षाले बाइबल सिद्ध रूपमा भरिएको छ। हामीले 3 अध्यायको 15, 16, 17 पदमा यी हेरिसक्यौँ। त्यसैले प्रचारकले वचनबाटका हरेक कुराहरू प्रचार गर्नुपर्छ। खालि ख्रिस्टीय जीवनको बारेमा मात्र होइन तर धर्मीकरणको बारेमा पनि प्रचार गर्नुपर्छ। अनि यो बाहेक एउटा प्रचारकले के कुराहरू प्रचार गर्नुपर्छ सुन्नुहोस्। सुसमाचार, पवित्र आत्मा, भविष्यवाणी, पवित्रीकरण, अलगपन्था, प्रार्थना, मण्डली, ऱ्याप्चर, ख्रिस्टको आगमन, राज्य, 1000 वर्ष राज्य, स्वर्ग, नरक, विवाह, वस्त्र, सङ्गीत, झुटा शिक्षा, घर परिवार, स्वर्गदूत, शैतान, यो सब विषयहरूमा परमेश्वरको वचन सिकाउनुपर्छ। यो त थोरै विषयहरू मात्र, त्यहाँ अझ थुप्रै विषयहरू छन्। परमेश्वरको सेवकले बाइबलको उत्पत्तिदेखि प्रकाशसम्मकै पुस्तकहरू सिकाउने अठोट गर्नुपर्छ। खालि पवित्र शास्त्रको सजिलो लाग्ने पुस्तकहरू मात्र होइन तर कठिन लाग्ने पुस्तकहरू पनि अध्ययन गर्दै सिकाउनुपर्छ। किनभने परमेश्वरले दिनुभएको हरेक वचन महत्त्वपूर्ण छ र मण्डलीलाई ती सबै कुराहरू सिकाइनुपर्छ। प्रायः जस्तो हामी आफूलाई सजिलो लागेको खण्डहरू मात्र सिकाउन परीक्षित हुन्छौँ, सजिलो लागेको पुस्तक मात्र सिकाउन परीक्षित हुन सक्छौँ। तर हामी त्यो गर्दैछौँ भने खास हामीले परमेश्वरको बगाललाई एक हिसाबले भने जति दिनुपर्ने त्यो दिइरहेका छैनौँ। उनीहरूले जति पाउनु पर्थ्यो त्यति खानिदिरहेका छैनौँ। हामीले हरेक कुराहरू सिकाउन तयार हुनुपर्छ। यसको लागि कति महत्त्वपूर्ण छ अध्ययन गर्न। यसरी सिकाउनको निम्ति एउटा असल प्रचारक बाइबलको अध्ययनमा अनुशासित हुनुपर्छ, नियमित हुनुपर्छ। अनि निजले भने यस्तो प्रचारकले
पवित्र शास्त्रलाई, सबै पवित्र शास्त्रलाई सारा गम्भीरतापूर्वक पहिला आफ्नै निम्ति अध्ययन गर्नुपर्छ। पवित्र शास्त्रलाई ठिकसँग छुट्याउनुपर्छ। कुनै खण्डको अर्थ प्रकाशन गर्नको निम्ति सन्दर्भहरू विचार गर्नुपर्छ, शब्दहरूको अर्थ विचार गर्नुपर्छ, पवित्र शास्त्रसँग तुलना गर्दै बुद्धिमानी साथ सिकाउनुपर्छ। उहाँको वचनका शिक्षाहरूलाई बुद्धिमानी साथ ठिकसँग अर्थ प्रकाशन गर्दै त्यसलाई सुन्नेहरूका जीवनहरूका निम्ति लागू गरिदिन सहायता गर्नुपर्छ। खालि अर्थ प्रकाशन मात्र होइन, तर सुन्नेहरूको जीवनको निम्ति लागू पनि गर्न सहायता गरिदिनुपर्छ। त्यो पनि के हुन्छ भने सुन्नेहरूले सिकाएको वचनलाई सबभन्दा पहिलो कुरा त सन्दर्भसहित बुझ्न सक्छन्, त्यो वचनको मुख्य अर्थ प्रकाशन के हो त्यो बुझ्न सक्छन्, र दोस्रो कुरा चाहिँ सुन्नेहरूले आफ्नो जीवनमा त्यो वचनलाई लागू गर्न सक्छन्। तर मण्डलीका पुलपिटहरूमा खाँटी बाइबलीय शिक्षाहरू, मण्डलीका पुलपिटहरूमा खाँटी बाइबलीय शिक्षा सहितको प्रचारको कमी छ। त्यो पाउन मुस्किल, त्यो गाह्रो छ। प्रचारकहरूले बाइबलको कुनै एउटा पदलाई लिन्छन्, त्यसपछि बिना सन्दर्भ यताउता थुप्रै पदहरूमा हाम फाल्छन्, अनि मानिसहरूलाई अलि उत्सुक बनाउन केही रोचक बनावटी कथाहरू पनि सुनाउँछन्, अनि उनीहरूको प्रचार सकिन्छ। प्रचार सकिँदाखेरि वास्तवमा कुनै पनि पदलाई सन्दर्भअनुसार अर्थ प्रकाशन गरिएको हुँदैन, कुनै पनि पदलाई जीवनको सन्दर्भअनुसार पनि लागू गरिएको हुँदैन। सुन्नेहरूलाई कस्तो राम्रो भनेर लाग्न त सक्छ, तर व्यक्तिगत चुनौतीहरू केही पाएका हुँदैनन्। दोस्रो तिमोथी 3:15-17 अनुसार पवित्र शास्त्रले एउटा व्यक्तिलाई मुक्तिको निम्ति बुद्धिमान तुल्याउन र उसलाई हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित तुल्याउन सक्छ। पवित्र शास्त्रले भक्तिसँग सम्बन्ध राख्ने सबै कुरा प्रबन्ध गर्न सक्छ, दोस्रो पत्रुस 1:3 अनुसार। तर पवित्र शास्त्रको यो प्रभावकारी कामलाई त्यस्ता प्रचारकहरूले दबाइदिन्छन्। त्यस्ता प्रचारकहरूको प्रचार सुन्नमा रोचक र उत्प्रेरक हुन्छन्, तर त्यसमा जीवन बदल्ने सामर्थ्य हुँदैन। मानिसहरूको निम्ति वचनको प्रचार आवश्यक छ। अनि कति मानिसहरूलाई खाँटी बाइबलीय प्रचार मन नपर्ला, समर्थन पनि नगर्लान्, तर हामीले वचन प्रचार गर्नै पर्छ, किनभने त्यो हाम्रो सबभन्दा ठुलो जिम्मेवारी हो। अनि त्यो गर्ने अधिकार परमेश्वरले दिनुभएको छ, अनि साथै परमेश्वरले हामीलाई सहायता पनि गर्नुहुनेछ यदि हामी विश्वासयोग्यता साथ उहाँको काम गर्छौँ भने। किन सहायता गर्नुहुनेछ? किनभने पहिलो दोस्रो तिमोथी 4:2 वचन प्रचार गर भनेर परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ भने, त्यो 2:1 वचन प्रचार गर भन्ने उहाँले जब हामीलाई आज्ञा दिनुभयो, त्यो आज्ञाको साथसाथमा उहाँले अधिकार पनि दिनुभयो। यो वचन प्रचार गर उहाँको अधिकार हो, र साथै उहाँले सहायता गर्ने प्रतिज्ञा पनि गर्नुभयो। यदि उहाँले सहायता नगर्नुहुने हो भने उहाँले आज्ञा पनि गर्नु हुँदैन थियो। एकपटक एउटा घटना बताउन चाहन्छु। एकपटक हिटलरको समयतिर यहुदीहरूमाथि भारी सतावट परिआएको थियो। त्यो समयमा जर्मनमा विशेष गरी एकजना प्रचारक हुनुहुन्थ्यो जसले चाहिँ हिटलरकै देश जर्मनमा, जसले यहुदीहरूलाई घृणा गर्नु हुँदैन। येशू पनि यहुदी हुनुहुन्थ्यो, अनि उहाँले सारा संसारलाई प्रेम गरेर उनीहरूका निम्ति मर्नुभयो, अनि यहुदीहरूलाई पनि प्रेम गरेर उहाँको निम्ति मर्नुभयो। यहुदी पनि ख्रिस्टको प्रेमका पात्रहरू हुन्, अनि यहुदीबाटै मुक्ति आएको हो भनेर त्यो व्यक्तिले प्रचार गरेको हुनाले धेरै मानिसहरूले जर्मनमा धेरै मानिसहरूले घृणा गरे, गाली गरे, अनि तिनले त्यो सबै घृणा र गालीको जवाब चाहिँ एउटा सरल वाक्यमा दिएका थिए। तिनले भनेका थिए, बाइबलमा त्यही नै छ हो। यस्तो किसिमको अडान लिएर प्रचार गर्न साहस चाहिन्छ। परमेश्वरको वचनको सेवा गर्ने मानिस नम्र र दयालु हुन्छ, तर शिक्षाको विषयमा उनले कहिले सम्झौता गर्दैन, कोहीसँग झुक्दैन। त्यसैले वचन प्रचार गर भनेको छ, हाम्रो विचार होइन तर वचन, अनि अलिकति होइन तर सारा मनसाय। येशू ख्रिस्टले पनि चेलालाई भन्नुभयो जब उहाँले महान आज्ञा दिनुभएको थियो, मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। त्यसैले सबै कुरा सिकाएको उहाँ चाहनुहुन्छ। अनि त्यसैले एउटा विश्वासयोग्य प्रचारकले परमेश्वरको सबै मनसाय बताउने लक्ष्य राख्नुपर्छ, अनि धेरै विषयहरूमा अध्ययन गर्नुपर्छ। व्यवहारिक विषयहरू, भइरहेका विषयहरू, महत्त्वपूर्ण विषयहरू,
अनि तेस्रो कुराको जवाफ पावलले दिएका छन्, कहिले प्रचार गर्ने? 2 पदमा उनले भनेका छन्, समयमा असमयमा तयार बस। यो आदेश रूपी शब्द तयार बस, यो ग्रिकको इपिस्तिमी भन्ने शब्दबाट अनुवाद गरिएको, जसको अर्थ हुन्छ कुनै वस्तुमाथि राख्नु, खडा रहनु, नजिकै उभिनु, आफ्नो स्थान लिनु। बुलिन्जर भन्ने व्यक्तिले यसरी बयान गर्नुभएको छ। यो तयार बस भने चाहिँ कुनै वस्तुमाथि राख्नु, खडा रहनु, नजिकै उभिनु, आफ्नो स्थान लिनु। अब समयमा असमयमा भन्ने शब्दावलीलाई यसरी बुझ्न सकिन्छ। सरल शब्दमा भन्ने हो भने सजिलो अवस्था र गाह्रो अवस्था, जुनसुकै समयमा पनि वचन प्रचार गर्नु। अब यो समयमा असमयमा भन्ने शब्दको अर्थलाई ब्रदर क्लाउडले उहाँको किताबमा यसरी बताउनु भएको छ। म सरस्वती पढिदिनेछु। उहाँले लेख्नुहुन्छ, सबै समयहरूमा प्रचार गर्न तयार रह, मालिकको निम्ति बोल्न तयार रह, ड्युटीमा खटिएको सिपाही झैँ शत्रुसँग भिड्न तयार रह। प्रचार कार्य प्रचलित हुँदा र साथै अप्रचलित हुँदा प्रचार गर। मानिसहरूले सुन्न चाहेको अवस्थामा र उनीहरूले सुन्न नचाहेको अवस्थामा प्रचार गर। प्रचार गर्ने काम कानुनी हुँदा वा गैर कानुनी हुँदा, यो काम सुरक्षित हुँदा र खतरापूर्ण हुँदा, शान्तिको समय हुँदा र सतावटको समय हुँदा प्रचार गर। हामी प्रेरितहरूको सेवकाईमा यो उदाहरण देख्दछौँ। प्रेरित 4:19-5:29। पावलले पनि तिनी स्वतन्त्र हुँदा प्रचार गरे र तिनी कैदमा हुँदा पनि प्रचार गरे। त्यहाँ निश्चित फल फल्दा प्रचार गर, केही पनि नभइरहेको जस्तो देखिँदा प्रचार गर। प्रचार गरौँ जस्तो लाग्दा र प्रचार गरौँ जस्तो नलाग्दा प्रचार गर। उत्साहपूर्ण समयहरूमा प्रचार गर, निरुत्साहपूर्ण समयहरूमा प्रचार गर। उहाँले यसरी लेख्नु भएको छ आफ्नो किताबमा। त्यसैले परमेश्वरको जनले यो वचनमा आफ्नो अडान राखिरहनुपर्छ। हरेक समय तयार भई वचन लिएर खडा रहनुपर्छ। समयमा असमयमा भने चाहिँ उसले परिस्थिति अनुकूल हुँदा वा परिस्थिति अनुकूल हुँदा प्रचार गर्नुपर्छ। अवस्था सकारात्मक हुँदा वा अवस्था सकारात्मक नहुँदा, नकारात्मक हुँदा प्रचार गर्नुपर्छ। मानिसहरूमा सुन्ने इच्छा हुँदा वा नहुँदा प्रचार गर्नुपर्छ। मुख्य कुरा यही हो कि हामी हर समय प्रचार गर्न तयार रहनुपर्छ। समयमा असमय भनेको त्यही। ब्रुस ल्याकीले यसरी भन्नुभएको छ, मण्डलीमा भएकाहरूको आचरणद्वारा आफूलाई नियन्त्रण गर्न दिन र आफैलाई निरुत्साहित बनाउन दिन प्रचारकको निम्ति सजिलो हुन्छ। तर उसले आफैलाई प्रभुमा बलियो तुल्याउनुपर्छ र सभालाई माथि उचाल्नुपर्छ। भनेको मण्डलीमा भएका मान्छेहरूको आचरणले गर्दा एउटा मान्छेको सोचाइ विचारहरूमा समस्या हुनसक्छ। अनि तर उसले आफैलाई प्रभुमा बलियो तुल्याउनुपर्छ र सभालाई माथि उचाल्नुपर्छ भनेर ब्रुस ल्याकीले भन्नुभएको छ। त्यसैले वचनको सेवकले प्रचारको काम कुनै एउटा खेल खेले जस्तो होइन, तर हाम्रो सम्पूर्ण जीवन खर्चने एउटा जोसको काम हो भनेर हामी बुझ्छौँ। ऊ कहिले पनि म अहिले बिदामा बसेको छु भन्दैन। हो, उसले बिदाको समयहरू लिनुपर्छ, ऊ शरीरमा आराम गर्नुपर्छ, तर जब मौका हुन्छ उसले आज म बिदामा छु भनेर उसले बहाना बनाउँदैन। उसले आफ्नो सम्पूर्ण जीवन परमेश्वरको वचनको सेवकाईको निम्ति सुम्पिएको हुन्छ। अब आगो निभाउने वरुण यन्त्रका कर्मचारीहरू चाहिँ यदि विश्वासयोग्य छन् भने कतै आगो लाग्ला र हामी कुदिहाल्नुपर्छ भनेर हर समय तयार रहन्छन्। त्यस्तै नै परमेश्वरको सेवक पनि वचन प्रचार गर्न हर समय तयार रहन्छ। ख्रिस्ट बिना प्राणहरू नाश भइरहेका छन् अनि बगाल छोड्ने भेडा चाहिँ विश्वासीहरूको हृदय अस्थिर भइरहेको छ। हामी हरेक अवस्थामा तयार रहनुपर्छ। हामीले घन्टौँ प्रचार गर्न सक्छौँ, हरेक दिन प्रचार गर्न सक्छौँ, तर जुनसुकै बेलामा प्रचार गरे पनि 2वटा समयहरूमा चाहिँ प्रचार गर्न छोड्नु हुँदैन, अर्थात् समयमा र असमयमा। अब चौथो कुरा हामी हेरौँ, कसरी प्रचार गर्ने। यहाँ 2 पदमा पुरै पढ्नेछौँ। वचन प्रचार गर, समयमा असमयमा तयार बस, सारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ, हप्काऊ, अर्तिदेऊ। कसरी प्रचार गर्ने? चौथो प्रश्नको जवाफ हामी देख्छौँ। सारा सहनशीलतासित
शिक्षाले दोष देखाउँदै, हप्काउँदै र अर्थी दिँदै। अब प्रचारकले यी सबै कुराहरू माण्डलिक तरिकाले पनि गर्नुपर्छ, यो दोष देखाउने काम, हप्काउने काम, अर्थी दिने काम शिक्षाद्वारा, र साथै व्यक्तिगत तरिकाले पनि गर्नुपर्छ। बाइबल भनेको चाहिँ खालि यहाँ केवल रङ लगाउन वा घेरा तान्न, छेउछेउमा नोटहरू लेख्न मात्र प्रयोग गर्नु हुँदैन। यद्यपि ती कुराहरूको आफ्नै महत्त्व छन्, तर बाइबल वास्तवमा व्यक्तिगत जीवनहरूमा लागू गर्न चाहिँ पहिलो खाँचो। त्यसैले प्रचारकहरूले बाइबलीय प्रचारहरूद्वारा मानिसहरूलाई उनीहरूको जीवन परमेश्वरको सत्यताअनुसार जिउन, उनीहरू कहाँ चुकिरहेका छन् भनेर देखाउँदै मानिसहरूलाई सत्यता पालन गर्नका निम्ति आवश्यक सुधार गर्नुपर्छ। कसरी गर्ने? पावलले बताउँछन् कि एक प्रचारकले सारा सहनशीलता र वचनसित वा शिक्षासित त्यहाँ तीनवटा कुरा गर्नुपर्छ। दोष देखाउनुपर्छ, हप्काउनुपर्छ र अर्थी दिनुपर्छ। पहिला हामी देख्छौँ यो सेवकाईको निम्ति ठिक अभिप्राय। यो दोष देखाउने, हप्काउने र अर्थी दिने काम चाहिँ ठिक अभिप्रायले हुनुपर्छ। त्यहाँ ठिक आचरण र अभिप्राय हुनुपर्छ। ठिक आचरण भनेको के हो? सारा सहनशीलता र शिक्षा भन्ने शब्दलाई ध्यान दिनुहोस्। मानिसहरूलाई दोष देखाउने, हप्काउने र अर्थी दिने काम सजिलो छैन। किन छैन भने दुईवटा कारण कम्तीमा पनि। एउटा चाहिँ मानिसहरू आज्ञा पालन गर्न सुस्त हुन सक्छन्, र अर्को चाहिँ त्यहाँ सम्भावित विरोध आउन सक्छ। त्यसैले यो काम कठिन छ। त्यहाँ फल देखिन समय लाग्न सक्छ। मानिसहरूलाई सत्यताको बाटोबाट फर्किएर आउन समय लाग्न सक्छ। वचनको सेवकले चाहिँ धैर्यवान हुँदै घरिघरि आवश्यक सत्यताहरूलाई दोहोऱ्याउँदै मण्डलीलाई र एक विश्वासीलाई सिकाइरहनुपर्छ। अनि यसबाहेक यस्तो ईश्वरीय अभ्यास गर्ने व्यक्तिलाई नै, भने जसले वचनबाट दोष देखाउँछ, हप्काउँछ, अर्थी दिन्छ, यस्तो व्यक्तिलाई नै मानिसहरूले गलत बुझिदिएर उल्टै शब्दहरूको आक्रमण, विद्रोह र घृणाको सामना गर्नुपर्ने हुनसक्छ। त्यसैले त्यहाँ सहनशीलता चाहिन्छ। किनभने एक त मानिसहरूले आज्ञा पालन गर्न समय लगाउन सक्छन्, अर्को चाहिँ त्यहाँ विरोधहरू आउन सक्छ। अनि हामीलाई सहनशीलता चाहिन्छ। अनि हामी जान्दछौँ सहनशीलता आत्माको फल हो। हामी विचार गरौँ, हामी आफै पनि धेरै पटक विफल हुने मानिस हौँ, र परमेश्वर आफै पनि हामीप्रति कैयौँ पटक सहनशील र कृपालु भइदिनु भएको छ। हामी पनि सहनशील भइदिनुपर्छ। तर यो सहनशील हुनुपर्छ भन्दैमा कुनै पनि मानिसको सार्वजनिक पापप्रतिको सहनशीलताको कुरा गरेको होइन। किनभने परमेश्वरले पापलाई सहन हुँदैन। तर यो सहनशीलता भनेको चाहिँ यो कुन कुरामा सहनशीलता भने त्यो व्यक्तिको आत्मिक कमजोरीहरूतर्फ हामी सहनशील भइदिनुपर्छ। ऊ आत्मिक रूपमा कमजोर छ, दुर्बल छ। अनि गलाती 6:1-2 भनेको छ कि आत्मिकहरूले त्यस्ताहरूलाई उठाउनुपर्छ। हामीले एकअर्काका भारहरू उठाइदिनुपर्छ। त्यसैले एक असल प्रचारकले मानिसको पाप देखाएर उसलाई उसको कमजोरीमा नै त्यत्तिकै छोड्दैन, तर बरु त्यस्तो मान्छे परमेश्वरसँग ठिक होस्, ख्रिस्टमा बढोस् भनेर उसलाई होसियारी साथ अर्थीहरू दिन्छ, सहायता गर्छ र प्रभुमा उसको उन्नतिको निम्ति पर्खन्छ। साथै यो काम हाम्रो आफ्नै भावना र विचारमा आधारित भएर गर्नु हुँदैन भन्ने यहाँ देख्छौँ हामी। किनभने खालि सहनशीलता मात्र होइन, तर शिक्षा पनि चाहिन्छ। यो दोष देखाउने काम, हप्काउने काम, अर्थी दिने काम, परमेश्वरको वचन हामीले प्रयोग गर्नुपर्छ र परमेश्वरको वचनको शिक्षाद्वारा यो गर्नुपर्छ। वचनले नै मानिसहरूलाई कायल पार्छ, अनि वचनले नै मानिसहरूको विश्वासलाई सहायता गर्छ। वचनले नै मानिसहरूलाई आज्ञाकारितामा डोर्याउँछ। अनि पावलका पत्रहरूमा हामी यही देख्छौँ कि पावलले चाहिँ त्यहाँ जगको रूपमा पहिला शिक्षाहरू दिएका हुन्छन्, अनि त्यो शिक्षामाथि अर्थीहरू दिएका हुन्छन्। जस्तै एफएसीको पुस्तक 6:1-3 त्यहाँ शिक्षा पावलले बताउँछन्, अनि 4-6 चाहिँ त्यो शिक्षामाथि रहेर अभ्यासको कुरा गर्छन्। रोमीको पुस्तक 1-11 शिक्षामा भरिएको छ, 12-16 चाहिँ अभ्यासहरूमा भरिएको छ। त्यसैले हामीले जहिले पनि व्यवहारिक कुरा गर्दा पहिला हामीले वचनबाट कुरा गर्नुपर्छ, अनि वचनलाई बोल्न दिनुपर्छ। कतिपटक कुनै व्यक्तिलाई सम्झाउन जाँदा
वा उसको दोष देखाउन जाँदाखेरि प्रचारकहरूलाई प्राय परीक्षा के हुन्छ भने, सजिलो के हुन्छ भने सिधै त्यो दोषको कुरा गर्नु, अनि तर परमेश्वरको वचन खोलेर नदेखाउनु। अनि त्यो भयो भने उनीहरूले विरोध गर्न सजिलो हुन्छ, किनभने त्यो अधिकार चाहिँ परमेश्वरको वचन होइन, अधिकार चाहिँ त्यो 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 सम्झाउन गएको व्यक्ति वा अगुवाको विचार हुन पुग्छ। अनि जहिले पनि मान्छेको विचारलाई दोस्याउँछ। तर हामीले शिक्षासित अर्थात् परमेश्वरको वचन खोलेर यो वचनअनुसार तपाईँको गल्ती भएको छ भनेर भन्छौँ भने अब अधिकार त हामीलाई दिनुभएको छ प्रभुले त्यसो गर्न, तर वास्तवमा त्यहाँ पवित्र शास्त्रकै अधिकार प्रयोग गरिन्छ। अनि प्रभुले चिनेको व्यक्ति हो र पछि हटेको छ भने उसले बाइबललाई नै इन्कार गर्न सक्दैन। प्रचारकलाई इन्कार गर्ला, त्यो सम्झन आउने व्यक्तिलाई, तर उसले बाइबललाई इन्कार गर्न सक्दैन। त्यसैले हामीले जहिले पनि शिक्षाहरू देखाउँदै त्यसमाथि रहेर अर्तीहरू र आज्ञाहरू दिनुपर्छ। अब सहनशील हुँदै यो काम गर्नुपर्छ र शिक्षा लिँदै हामीले यो काम गर्नुपर्छ। के काम गर्ने अथवा कसरी प्रचार गर्ने, अब यो तीनटा कुरालाई विचार गरौँ हामी थोरै समयमा। पहिलो चाहिँ दोष देखाउँदै। यो दोष देखाउँदै भन्ने शब्द चाहिँ चाखलाग्दो शब्द हो, किनभने यो शब्दले प्रचारकको यस्तो कामलाई देखाउँछ जसमा उसले पवित्र शास्त्रद्वारा कुनै मानिसलाई उसको गल्ती देखाउँदै ऊ दोषी छ भन्ने सत्यतालाई महसुस नै गराउँछ। यसको अर्थ खालि उसलाई दोषी देखाउनु मात्र होइन, तर उसलाई म दोषी छु भनेर महसुस गराउनु हो। तर कसरी? शिक्षासित, सहनशीलता र शिक्षाले दोष देखाउने। त्यसैले दोष देखाऊ भन्ने शब्दले चाहिँ एउटा प्रचारकको यस्तो कामलाई देखाउँछ जसमा उसले पवित्र शास्त्रद्वारा एउटा मानिसलाई ऊ दोषी छ भन्ने कुरा महसुस नै गराउँछ, उसको हृदयमा महसुस गराइदिन्छ। जी एबोट स्मिथ भन्ने व्यक्तिको अनुसार यो दोष देखाउने भन्ने शब्दको अर्थ चाहिँ ऊ दोषी छ भनेर यकिन गराउनु हो। अब यो यकिन गराउनु भनेर मैले लेखेँ, यो नेपाली शब्द हो कि थाहा छैन, तर यहाँ के देख्छौँ भने ऊ दोषी छ भनेर उसलाई 100% विश्वस्त तुल्याउनु, यसरी भनौँ, ऊ दोषी छ भनेर विश्वस्त तुल्याउनु। बुलिन्जरको अनुसार यो शब्दको अर्थ चाहिँ के हो भने कसैको गल्तीलाई प्रमाणित गरेर शर्ममा पार्नु, यसरी लेख्नु भएको छ। उसको गल्तीलाई शिक्षाले प्रमाणित गर्नु, त्यसैले उसलाई शर्ममा पार्नु। त्यही कारण एक प्रचारकले कसैको गल्ती प्रमाणित गर्न परमेश्वरकै वचनबाट आफ्नो तर्कलाई प्रस्तुत गर्नुपर्छ। फलस्वरूप त्यो सुन्ने व्यक्तिलाई चाहिँ पवित्र शास्त्र सही छ र ऊ चाहिँ गलत छ भन्ने कुरामा मनाइन सकोस्। तर आज थुप्रै प्रचारकहरूले मानिसहरूलाई नराम्रो लाग्ला भनेर ती श्रोताहरूलाई चिल्लो कुराहरू प्रचार गर्छन् ताकि उनीहरूलाई आफ्नै बारेमा राम्रो लागोस्, उनीहरू खुसी हुन्। वास्तवमा पवित्र आत्माले पनि बाइबलीय प्रचारद्वारा मात्रै संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्ने काम गर्न सक्नुहुन्छ। त्यसैले दोष देखाउनु, ऊ दोषी छ भनेर विश्वस्त तुल्याउनु, उसलाई यकिन गराउनु। अनि कसरी गर्ने यो वचन प्रचार? हप्काउँदै। दोस्रो कुरा हो हप्काउँदै। अब यो शब्दले प्रचारको यस्तो अर्को पक्षलाई देखाउँछ जसद्वारा एउटा प्रचारकले सुन्ने व्यक्तिलाई वा श्रोतालाई परमेश्वरको वचनबाट उसको पाप देखाउँदै आवश्यक चेतावनी दिन्छ। यहाँ हप्काउ भनेको छ। यहाँ के सिक्छौँ भने मण्डलीमा हप्कीहरूको खाँचो परिरहन्छ। प्रचारकले निडरता साथ वचनद्वारा हप्कीहरू दिनुपर्छ। हप्कीले चाहिँ आफ्नो पापमा निर्धक्क भई बसिरहेकालाई झकझकाउने काम गर्छ, उठाउने काम गर्छ। अनि परमेश्वरको वचनअनुसार जीवन यदि जिएको छैन भने विश्वासीहरू आत्मिक रूपमा चिसो अवस्थामा जिरहेका छन् भने ईश्वरीय प्रचारकले चाहिँ उनीहरूलाई हप्काउँदै परमेश्वरको वचन प्रचार गर्नुपर्छ। यदि वचनको सेवकले नै मान्छेको आम्ने सामने भएर वचनद्वारा सत्य बोल्दैन भने अरू कसले बोल्ने हिम्मत गर्ला र? त्यसैले वचनद्वारा हप्काउँदै एउटा प्रचारकले सुन्नेहरूको विवेकलाई जगाउनुपर्छ। सरल शब्दमा व्यक्त गर्ने हो भने
हप्की भनेको यो हो। हप्की भनेको हो, यसरी भन्न सक्छौँ। हप्की भनेको चाहिँ, हप्की भने यो हो, तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्नुभएको छ वा तपाईँले परमेश्वरको विरुद्धमा पाप गरिरहनु भएको छ, तपाईँले पश्चाताप गर्नुपर्छ। सामान्य शब्दमा हप्की भनेको यो। प्रचारकहरूको निम्ति यो सजिलो काम होइन, न त उनीहरूलाई यसो गर्न मन नै लाग्छ, तर यस्तो मनतातो समयहरूमा यो काम अति आवश्यक छ, गर्नै पर्नेछ। हप्कीहरू फरक अवस्थाहरू अनुसार फरक कडापनामा गर्नुपर्छ। सबैलाई बराबर कडापन गर्नु हुँदैन, त्यसमा होसियार हुनुपर्छ, नत्र ठेस खुवाउन सक्छ, नत्र झन् निराश हुन सक्छ, झन् आत्तिन सक्छ। हप्की चाहिन्छ, तर कसैलाई नरम हप्की चाहिएला, कसैलाई कडा हप्की चाहिएला। अनि हप्कीको उद्देश्य चाहिँ कसैलाई निराश तुल्याउनु होइन, तर यसको मूल उद्देश्य भनेको उसको पापलाई औँल्याउँदै उसलाई पश्चातापमा डोर्याउनु, उसलाई परमेश्वरसँग पुनर्स्थापित गर्नु। अब यो हप्काउने सेवा भनौँ, परमेश्वरको वचनबाट हप्काउने सेवा चाहिँ दुई प्रकारले गर्नुपर्ने अवस्थाहरू हुन्छन्। एउटा चाहिँ व्यक्तिगत हप्की हो, भनेको यसको अभ्यास चाहिँ एउटा विश्वासीले अर्को विश्वासीको व्यक्तिगत पापहरूलाई व्यक्तिगत रूपमा नै भेटेर हप्काउने गर्ने सेवा। तर त्यहाँ अर्को प्रकारको अवस्था पनि हुन्छ, जसलाई चाहिँ सार्वजनिक हप्की भनिन्छ। सार्वजनिक हप्की चाहिँ यसको अभ्यास चाहिँ एउटा विश्वासी जनले अर्को विश्वासीको सार्वजनिक पापहरूलाई सार्वजनिक रूपमा नै हप्काउँदै गर्नुपर्छ। यो दुइटैको अभ्यास गरिएको देख्छौँ हामी। मत्ती 16:23 प्रेरित पत्रुसलाई येशूले व्यक्तिगत रूपमा हप्काउनु भएको थियो, जब पत्रुसले होइन तपाईँ क्रुसमा जानु हुँदैन भनेर उहाँलाई रोक्न खोजेको थियो। अनि उहाँले भन्नुभयो, हे शैतान मेरो पछिल्तिर जा। उहाँले व्यक्तिगत रूपमा उहाँलाई हप्काउनु भयो। तर गलाती 2 अध्यायमा त्यही पत्रुसलाई पावलले सार्वजनिक रूपमा हप्काएका थिए, किनभने पत्रुसले चाहिँ त्यहाँ अन्य जातिहरूसँग खाना खाइरहेको बेला जब यहुदीहरू आइपुगे, तब पत्रुसले कपट गरेर त्यो अन्य जातिहरूबाट आफैलाई अलग पार्यो। अनि पत्रुसले अन्य जातिहरूबाट आफैलाई अलग पारेकोले चाहिँ पत्रुसलाई सार्वजनिक रूपमा हप्काउनु परेको थियो। अनि पावलले त्यो गरेका थिए। बाइबलमा ईश्वरीय हप्कीहरूका प्रशस्त नमुनाहरू हामी देख्न सक्छौँ। अब एकछिन नमुनालाई विचार गरौँ। परमेश्वरले हप्काउनु भएको थियो आदम र हव्वालाई र सर्पलाई पनि। उत्पत्ति 3 परमेश्वरले मोसालाई पनि हप्काउनु भयो जब तिनले दोस्रो पटक चट्टानलाई आफ्नो लौरोले हिर्काएका थिए, गन्ती 20 शमूएलले राजा साउललाई पनि हप्काए, पहिलो शमूएल 13 जब तिनले शमूएललाई नपर्खिकनै साउलले बलिदान चढाएका थिए गलत तरिकाले। भविष्यवक्ता नातानले दाउदलाई हप्काए जब तिनले बेत्सेबासित व्यभिचार गरेका थिए। इजराले यहुदा र यरुसलेमका मानिसहरूलाई हप्काएका थिए जब उनीहरूले मूर्तिपूजक अन्य जातिका स्त्रीहरूलाई विवाह गरेका थिए। परमेश्वरले इजरायललाई हप्काउनु भयो विभिन्न व्यक्तिहरू प्रयोग गरेर, यशाया, यर्मिया, होशे इत्यादि, अनि अन्य भविष्यवक्ताहरू पनि प्रयोग गर्नुभयो। पावलले गलातीका विश्वासीलाई हप्काएका थिए जब उनीहरू चाहिँ यति छिटै अर्कै शिक्षामा लागेका थिए। येशूले प्रकाशको पुस्तक 2 र 3 अध्यायमा उल्लेखित अधिकांश मण्डलीहरूलाई पनि हप्काउनु भएको थियो उनीहरूको आत्मिक अवस्थाको कारणले। त्यसैले हप्कीहरू बाइबलीय हो र यसलाई ठिक तरिकाले गर्नुपर्छ। अनि कसरी प्रचार गर्ने, तेस्रो र अन्तिम कारण देख्छौँ, अर्ती दिँदै। ग्रिकमा यो अर्ती देऊ भन्ने शब्द चाहिँ पाराकालेओ भन्ने शब्दबाट आएको हो, जसको अर्थ हुन्छ नजिक बोलाउनु। यसलाई मत्ती 5:4 सान्त्वना भनेर अनुवाद गरेको छ। मत्ती 8:5 अनि प्रेरित 8:31, 9:38 चाहिँ बिन्ती गर्नु भनेर अनुवाद गरेको छ। यो सेवा अन्तर्गत त्यहाँ कुनै पनि मानिसलाई सत्यता पालन गर्नका निम्ति उत्साह दिँदै बिन्ती गर्ने काम पर्दछ। सान्त्वना दिनु, नजिक बोलाउनु, अनि उसलाई बिन्ती गर्नु, हप्काउनु मात्र होइन, बिन्ती गर्नु। परमेश्वरको वचनलाई सठिक साथ सिकाइयो भने परमेश्वरको वचनले उनीहरूलाई उत्साह दिन्छ, सान्त्वना दिन्छ र अर्ती दिन्छ। कुनै पनि ख्रिस्टियन आत्मिक रूपमा तल हुँदा उसको नजिकमा गइदिएर उसलाई माथि उठाउन परमेश्वरको वचन सामर्थ्य छ।
दोष देखाउने काम वा हप्किदिने काम गरेपछि त्यहाँ यदि ईश्वरीय रीतिले पश्चाताप गरी प्रभुसँग ठिक हुन चाहन्छ भने उसलाई सान्त्वना दिएर उठाउनुपर्छ। पावलले कोरिन्थीहरूसँग यस्तै गरेको हामी देख्छौँ। विचार गर्नुहोस्, पहिलो कोरिन्थीको पत्र अति कडा पत्र हो, जहाँ पावलले उनीहरूको दोष देखाएका छन्, हप्काएका छन्। त्यसैले पहिलो कोरिन्थीको पत्र चाहिँ दोष देखाउने र हप्काउने पत्र थियो। अनि जब उनीहरूले त्यो पत्र पाएर ईश्वरीय रीतिले पश्चाताप गरे, त्यसपछि दोस्रो कोरिन्थीको पत्र पावलले फेरि लेखे, अनि जसमा पावलले उनीहरूलाई आत्मिक रूपमा आफ्नो नजिक बोलाएका छन्, सान्त्वना दिएका छन्। दोस्रो कोरिन्थी पावलको व्यक्तिगत पत्र जस्तो लाग्छ। पावलले आफ्नो हृदयको भावनाहरू व्यक्त गरिरहेका छन्। त्यसैले यो तीनवटै कुराहरू प्रभुको बुद्धिद्वारा सन्तुलनसहित गर्नुपर्छ। कसैलाई दोष देखाइनुपर्छ, कसैलाई हप्काइनुपर्छ, कसैलाई अर्थी वा सान्त्वना दिनुपर्ने हुन्छ। त्यसैले कोहीलाई हप्की होइन तर सान्त्वना चाहिन्छ, कोहीलाई सान्त्वना होइन हप्की चाहिन्छ। अब जसलाई सान्त्वना चाहिएको छ उसलाई हप्काइयो भने ऊ निराश हुन्छ, तर जसलाई हप्की चाहिएको छ उसलाई सान्त्वना दियो भने ऊ आफ्नो पाप र चिसोपनामा अझै जी राख्न झन् हौसला पाउन सक्छ। बाइबल परमेश्वरको वचन हो र पवित्र आत्माले हरेक व्यक्तिको आवश्यकता अनुसार उसँग व्यवहार गर्न चाहनुहुन्छ। हरेक व्यक्तिको के खाँचो छ पवित्र आत्मालाई थाहा छ र उसँग कस्तो व्यवहार गर्ने उहाँ जान्नुहुन्छ। अनि एउटा प्रचारकले चाहिँ यो काममा महत्त्वपूर्ण भूमिका निभाउनुपर्छ। पवित्र आत्मालाई एउटा व्यक्तिको जीवनमा काम गर्न दिनलाई वचन खोलिदिनुपर्छ र ठिक तरिकाले व्यवहार गर्नुपर्छ। यो हरेक प्रचारकको निम्ति एउटा व्यवहारिक पक्ष हो। ऊ खालि सबैलाई दोष देखाउँदै हिँड्ने होइन, हप्काउँदै हिँड्ने होइन, तर जसलाई जस्तो खाँचो छ त्यस्तै व्यवहार गर्ने, यो व्यवहारिक पक्ष हो। एउटा सेवकले परमेश्वरको वचनलाई हरेकको व्यक्तिगत खाँचो अनुसार उनीहरूको दैनिक जीवनमा लागू गर्न सहायता गरिदिनुपर्छ। त्यसैले हामी देख्छौँ वचन प्रचार गर। अनि त्यसपछि अर्को छ सत्य त्यागको परिस्थितिलाई बुझ्दै वचन प्रचार गर। अब यसमा हामी अहिले जाने छैनौँ, यो निकै यसमा अझै समय लाग्छ। त्यसैले यो चाहिँ प्रभुको इच्छामा हामी अर्को क्लासमा हामी हेर्नेछौँ कि त्यहाँ सत्यत्याग हुन्छ भन्ने परिस्थिति, सत्यत्यागको परिस्थिति आउँछ भन्ने बुझ्नुपर्छ। तैपनि त्यहाँ आज्ञा दिएको छ तिमोथीलाई, दोस्रो तिमोथी 4:5मा, तर तिमी चाहिँ सबै कुरामा सचेत हौ, दुःख उठाऊ, सुसमाचार प्रचारको काम गर, आफ्नो सेवा पुरा गर। त्यसैले सत्यत्यागको परिस्थितिलाई बुझ्दै वचन प्रचार गर्नुपर्छ। यो चाहिँ हामी अर्को क्लासमा हामी हेर्नेछौँ।